Hello everyone, it's me your host Imal back with yet another new video. र आज चाहिँ हामी कुरा गर्न लाग्छौं Samsung को A01 को बारेमा। हामीले चाहिँ हाम्रो लेटेस्ट भिडियोमा Samsung Note 20 Ultra को बारेमा कुरा गरेको थियौं जुन चाहिँ अहिले नेपाली मार्केटमा अवेलेबल one of the most expensive flagship हो Samsung को। र आज चाहिँ हामी A01 को बारेमा कुरा गर्न लाग्छौं। र यो चाहिँ अहिले नेपाली मार्केटमा अवेलेबल Samsung को A series को one of the cheapest सबसे सस्तो फोन नै यही हो। अब यति सस्तो फोनमा चाहिँ के कस्तो फिचरहरु हजुरले पाउनुहुन्छ हैन, अब के कुरा राम्रो नराम्रो छ, अब यति सस्तो फोनमा पाएपछि कस्तो कस्तो कुराहरु कम्प्रोमाइज हुने रहेछ भनेर चाहिँ हामीले यो चलाएर एक्सपीरियन्स गर्यौ र आज हजुरसँग शेयर गर्न गइरहेका छौं। सो हजुरले हाम्रो च्यानल फर्स्ट टाइम हेर्नुहुन्छ भने हामीले यस्तो खालको नेपाली टेक भिडियोजहरु अनबक्सिङ रिभ्यूहरु बनाइरहेका हुन्छौं। हजुरलाई यस्तो खालको भिडियो हेर्न मन लाग्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरेर राख्नु होला। सो अन दैट नोट, विदाउट एनी फर्दर डिले, लेट्स गेट स्टार्टेड। Samsung Galaxy A01 चाहिँ अब one of the most cheapest phone हो भनेर मैले भनिहाले। अब यसको डिजाइनहरुको कुरा गर्नुपर्दा चाहिँ अब पुरै प्लास्टिकले बनेको छ यो फोन। यसको लेफ्टपट्टि चाहिँ हजुरले अब भोल्युम बटनहरु पाउनुहुन्छ भने चाहिँ राइटपट्टि चाहिँ यहाँ सिम ट्रे र पावर बटन दिएको छ। अब तलपट्टि जाने भने चाहिँ हामीले माइक्रो यूएसबी पोर्ट पाउँछौं। अब यतिको प्राइसमा टाइप सी त अलि गाह्रै छ पाउन। त्यसपछि प्राइमरी माइक छ र माथिपट्टि चाहिँ हेडफोन ज्याक दिएको छ। अब प्लास्टिकको बडी नै हो, पछाडिपट्टि पनि अब त्यति खासै वीक मतलब भनौं न अलि फ्रेजाइल जस्तो छैन यो फोन, अलि समात्दै चाहिँ राम्रै लाग्यो। अब यसको क्यामेरा चाहिँ पछाडि दुईटा क्यामेरा दिएको छ, एउटा डेप्थ सेन्सर र एउटा 13 मेगापिक्सलको प्राइमरी क्यामेरा। त्यसपछि Samsung को लोगो अनि तलपट्टि चाहिँ अब यसको स्पिकर दिएको छ। यति नै डिजाइनको कुरा। अब हामीले डिस्प्लेको कुरा गर्नु पर्दा चाहिँ यसमा 5.7 इन्चको HD+ डिस्प्ले दिएको छ, 720p रेजोल्युसनको डिस्प्ले। अब सानो भएर त्यति खासै पिक्सलहरु चाहिँ देख्ने जस्तो फिल चाहिँ भएन। अब यो Samsung को अरु एमुलेट फोन जस्तो राम्रो डिस्प्ले नभए पनि आईपीएस डिस्प्ले भए पनि ठिकै छ। ब्राइटनेस चाहिँ सनलाइटमा हेर्नु पर्दा अलि नराम्रो, मतलब त्यति खासै ब्राइट चाहिँ हुँदैन डिस्प्ले, त्यो चाहिँ मलाई त्यति खासै मन परेन। अरु त यसको डिस्प्लेको अरु कुरा त ठिकै छ। त्यस्तो अब युट्युबमा हजुरले म्याक्सिमम भिडियोहरु मिल्ने 720p सम्मै हो। इफ अब हजुरले पहिला कुनै 1080p फोन 1080p डिस्प्ले भएको फोन चलाउनु भएको छ भने चाहिँ यसको डिस्प्लेले हजुरलाई त्यति खासै खुसी चाहिँ नपार्ला। अब क्यामेराको कुरा गर्नु पर्दा त्यसमा पछाडिपट्टि दुईटा क्यामेरा दिएको छ भने अगाडिपट्टि चाहिँ एउटा सेल्फी क्यामेरा नचमा दिएको छ जुन चाहिँ ड्रप नच स्टाइलले दिएको छ। क्यामेराको स्पेक्सहरु म यता राखिदिने छु। अब फोटोहरु हेर्ने भने चाहिँ अब यसले ठिकै खालको फोटोहरु खिच्छ, अटो एचडीआर खालको फिचरहरु पनि छ यसमा। तर पोर्ट्रेट मोडमा चाहिँ मलाई के लाग्यो भने चाहिँ कहिलेकाहीँ मात्र पोर्ट्रेट मोडको फोटोहरु चाहिँ राम्रो आउँदो रहेछ। कहिलेकाहीँ त अब सब्जेक्टलाई फोकस गर्नुपर्ने बेलामा सब्जेक्ट चाहिँ ब्लर भएर ब्याकग्राउन्ड चाहिँ फोकस भएको पनि देखे मैले। अब अगाडिको सेल्फी क्यामेरा कुरा गर्नु पर्दा नि ठिकै छ, पोर्ट्रेट सेल्फीहरु पनि हजुरले यसबाट खिच्नु मिल्छ जुन चाहिँ Samsung फोनमा लाइभ फोकस भनेर दिएको हुन्छ। परफर्मेन्सको कुरा गर्नु पर्दा यसमा चाहिँ क्वालकमको Snapdragon 439 युज गरेको छ जुन चाहिँ एकदम अब बजेट रेन्जकै चिपसेट हो। अब यसले एकदम हजुरले एकदम हाई एन्ड परफर्मेन्स चाहिँ हजुरले यसबाट एक्सपेक्ट नगरे हुन्छ हैन। गेमिङको लागि पनि हजुरले मैले PUBG हरु त्यसमा ट्राई गरेको थिएन, तर अरु सबै चलाउने खालको गेमहरु त राम्रै चलिरहेको थियो। PUBG लाइट त्यसमा चल्न सक्छ, 2GB RAM दिएको छ, त्यतिले यसलाई PUBG लाइट चाहिँ मलाई धान्न सक्छ होला। अब ब्याट्री चाहिँ यसमा हजुरले 3000 mAh को ब्याट्री मात्र पाउनुहुन्छ, त्यही भएर ब्याट्री लाइफ चाहिँ मलाई खासै यसको मन परेन हैन। अब फोन हल्का छ समात्दैन, 174 ग्राम जति मात्र छ यसको वेट हैन। हजुरले वन ह्यान्डमा सजिलै समात्न सक्नुहुन्छ। तर ब्याट्री चाहिँ लगभग Samsungले 3000 भन्दा नि 4000 सम्म दिएको भए चाहिँ अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। अब चार्जिङ स्पिड पनि यसमा 10 वाटको चार्जर सपोर्ट गर्छ। यसमा तलपट्टि हजुरले माइक्रो यूएसबी पोर्ट पाउनुहुन्छ, त्यहाँदेखि हजुरले 10 वाटले यसलाई चार्ज गर्न खोज्दा लगभग 2 घण्टामा यसको 3000 mAh को ब्याट्री फुल चार्ज हुन्छ। अब यति नै थियो हाम्रो Samsung Galaxy A01 को एक्सपीरियन्स हैन। अब यो 13500 मा अब ठिकै फोन हो। हजुरले अब यो भन्दा अलि धेरै फिचर भएको फोन खोज्नु भयो भने चाहिँ यु हैव टु गो टुवर्ड्स Xiaomi। जुन Xiaomi को भर्खर लन्च भएको Xiaomi को जुन चाहिँ Redmi 9C छ त्यसमा चाहिँ हजुरले अब ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ। फिंगरप्रिन्ट सेन्सर पनि छ यसमा, फिंगरप्रिन्ट सेन्सर छैन। फेस लकको स्पिड पनि ठिकै छ, त्यति खासै फास्ट छैन हैन। त्यस्तो कुराहरु भएर चाहिँ अब यसमा हल्का कम्प्रोमाइज चाहिँ हजुरले यसमा फेस गर्नुपर्ने हुन्छ। तर अब Samsung को ब्रान्डिङ हो हैन, बिल्ड क्वालिटी चाहिँ मलाई ठिकै लाग्यो, प्लास्टिक बिल्ड भए पनि। अब इफ यु आर लुकिङ फर अ फोन अन्डर 15000, अब सकेसम्म चाहिँ अब हजुरले हल्का बजेट बढाएर कि लगभग 17000 सम्मको फोन लिनु हैन, 15000 सम्म पनि लिनु। किनभने यति थोरै गएपछि हजुरले अलि बढी नै कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। परफर्मेन्स त ठिकै छ, लगभग हजुरले अब फेसबुकहरु चलाउन, मेसेन्जर चलाउन त्यति खासै प्रब्लम आउँदैन। तर त्यो भन्दा अलि बढी के गर्न खोज्नु भने चाहिँ यो फोनले स्ट्रगल गर्छ। र ब्याट्री लाइफ पनि त्यति लामो नभएको भएर फुल डे को युज चाहिँ लगभग फुल डे चाहिँ धान्छ यो फोन। त्यो भन्दा बढी चाहिँ हजुरले एक्सपेक्ट नगर्दा हुन्छ। अलि बढी युज गर्नुभयो भने चाहिँ फुल डे पनि नचलाउन सक्छ यो फोन। सो दैट वाज ऑल फ्रम आवर साइड हैन। हजुरलाई यो भिडियो कस्तो लाग्यो तल हाम्रो कमेन्ट सेक्सनमा भन्न नबिर्सनु। अनि यो डिभाइसको बारेमा कुनै क्वेशन र क्वेरीहरु छ भने तल भन्नु, हामी सक्दो छिटो त्यसको आन्सर दिने छौं। र हाम्रो अरु इन्ट्रेस्टिङ यस्तै भिडियोहरु आइराख्छ, त्यसलाई हाम्रो च्यानल सब्स्क्राइब गरेर राख्नु होला। आई विल सी यु अल इन माय नेक्स्ट भिडियो।